यो रेडियो नेपाल हो। अब निर्मला ठकुराठीबाट समाचार सुन्नुहोस्। शुरूमा प्रमुख समाचार। गठबन्धन भित्रका बाघीको उम्मेद्वारी निष्क्रिय पार्न अधिकतम प्रयास गर्ने सत्तारूढ़ गठबन्धनमा आबद्ध दलको निर्णय। मतदानको दिन अत्यावश्यक सेवाका लागि सवारी अनुमति पत्र लिनु नपर्ने र लामो समय रूसको नियन्त्रणमा रहेको खेर्सन शहर पुनः युक्रेनको नियन्त्रणमा। अब समाचार विस्तारमा। प्रधानमन्त्री एवं नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले स्थायी शान्ति र विकासका लागि लोकतान्त्रिक वाम गठबन्धनले निर्वाचन जित्नुपर्ने बताउनु भएको छ। लोकतान्त्रिक वाम गठबन्धन चितवनले हिजो आयोजना गरेको आमसभालाई सम्बोधन गर्नुहुँदै वहाँले राष्ट्रमा स्थायी शान्ति र विकास गरेर देशलाई धनी बनाउन गठबन्धनले जित्नुपर्ने बताउनुभयो। राष्ट्रिय एकता स्थापित गरेर सम्पूर्ण नेपालीलाई एक बनाउनु पर्नेमा जोड़ दिनुहुँदै वहाँले आफ्नै देशमा उद्योग खोलेर जलस्रोतको विकास गरी नेपाललाई सम्पन्न बनाउनु पर्नेमा वहाँले जोड़ दिनुभयो। आमसभामा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले देशमा प्रतिगमनको खतरा कायम रहेसम्म गठबन्धन रहने बताउनु भएको छ। लोकतान्त्रिक वाम गठबन्धन चितवनले हिजो आयोजना गरेको जनसभालाई सम्बोधन गर्नुहुँदै वहाँले प्रतिगमनका विरूद्धका लागि गठबन्धन बनेको स्पष्ट पार्नुभयो। सत्तारूढ़ गठबन्धनमा आबद्ध दलहरूको निर्वाचन परिचालन सचिवालय समितिको संयुक्त बैठकले गठबन्धन भित्रका बाघीको उम्मेद्वारी निष्क्रिय पार्न अधिकतम प्रयास गर्ने निर्णय गरेको छ। कांग्रेस केन्द्रीय कार्यालय सानेपामा हिजो बसेको निर्वाचन परिचालन सचिवालय समितिको संयुक्त बैठकले सत्तारूढ़ गठबन्धनमा आबद्ध उम्मेद्वारलाई पराजित हुन नदिन गठबन्धन भित्रका बाघी उम्मेद्वारलाई निष्क्रिय बनाउन अधिकतम प्रयास गर्ने निर्णय गरेको हो। बैठकपछि संचारकर्मीसँग कुरा गर्नुहुँदै सचिवालयका सदस्य डाक्टर सुरेश आचार्यले आगामी मंसिर 4 गते हुन लागेको प्रतिनिधि सभा तथा प्रदेशसभा निर्वाचनमा धेरैभन्दा धेरै ठाउँमा गठबन्धनका उम्मेद्वारलाई विजय गराउन गठबन्धनका बाघी उम्मेद्वारलाई निष्क्रिय बनाउन अधिकतम प्रयास गर्ने निर्णय गरिएको जानकारी दिनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश बनाउने अभियानमा एकताबद्ध भएर जुट्न कार्यकर्तालाई निर्देशन दिनुभएको छ। हिजो कैलालीको लम्कीमा आयोजित चुनावी सभामा अध्यक्ष ओलीले एमाले बाहेक अन्य दलका कार्यकर्ताहरूलाई पनि देश बनाउने अभियानमा जुट्न आग्रह गर्नुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेनले झापा क्षेत्र नम्बर 3 मा राजतन्त्र र गणतन्त्र बीचको लड़ाई नभएको बताउनु भएको छ। भद्रपुरमा हिजो संचारकर्मीसँग कुराकानी गर्नुहुँदै वहाँले राजतन्त्र र गणतन्त्र दुई भिन्दा भिन्दै व्यवस्था भएको उल्लेख गर्नुहुँदै वहाँले जनताको शान्ति समृद्धिको चाहनालाई स्थापित गर्न विचार अनुसार आफ्नो मार्ग पहिल्याएर अघि बढ़ेको बताउनुभयो। संचार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले संविधानको रक्षा सबै जाति तथा समुदायको हक अधिकार स्थापित गर्न गठबन्धन बनेको बताउनु भएको छ। सुनसरीको हरिनगरा गाउँपालिका 5 बसन्तपुरमा हिजो संचारकर्मीसँग कुरा गर्नुहुँदै मन्त्री कार्कीले प्रेस तथा अभिव्यक्ति स्वतन्त्रता तथा मुलुकको समृद्धिका लागि पनि आगामी निर्वाचनपछि गठबन्धन आवश्यक रहेको बताउनुभयो। रेडियो नेपालबाट सुन्दै हुनुहुन्छ बिहान 9 बजेको समाचार। अब केही बेर विज्ञापन र सन्देश। ड्याडी इन्डिया जाने, मम्मी चाइना जाने, दुवैजना फेसबुक र भाइबरमा 0। अनि हामीले कसरी कन्ट्याक्ट गर्ने? तिमीहरू फेसबुक र भाइबरमा हिरो भएर के गर्ने? नेपाल टेलिकमले ल्याएको सेवा सुविधाको बारेमा 0 रहेछौ। अहिले नेपाल टेलिकमले रोमिङ सेवा ल्याएको छ। चाइना र इन्डियामा हाम्रो यही प्रिपेड मोबाइल मजाले चल्छ। बेला बेलामा कुरा गर्न केही समस्या छैन। हो र भने अनि कसरी चलाउने चाहिँ थाहा छ त? किन थाहा नहुनु? यो सेवा एक्टिभेट गर्नलाई *1415 *7 र # डायल गर्नुपर्छ र उतैबाट रिचार्ज गर्न पनि मिल्छ। तिमीहरूलाई पनि अरू कुरा थाहा पाउन मन छ भने नेपाल टेलिकमको मोबाइल एप्स अथवा वेबसाइट हेरे हुन्छ। नेपाल टेलिकम, राष्ट्रको संचार। बुझ्नै पर्ने कुरा नै धेरै छन्, एकैचोटि दुईटाको निर्वाचन, जनताको मत जनताकै मन परेको उम्मेदवारलाई छानी गरौँ मतदान। कुरा नै धेरै छन्, एकैचोटि दुईटाको निर्वाचन,
जनताको मत जनताकै मन परेको उम्मेदवारलाई छानी छानी गरौँ मतदान मन परेको उम्मेदवारलाई छानी छानी गरौँ मतदान। यही मङ्सिर 4 गते हुने प्रतिनिधि सभा सदस्य र प्रदेश सभा सदस्य निर्वाचनमा सहभागी भई आफ्नो अधिकारको सही प्रयोग गरौं। निर्वाचन आयोग। अब बाँकी समाचार। मतदानको दिन अत्यावश्यक सेवाका लागि सवारी अनुमति पत्र लिनु नपर्ने भएको छ। निर्वाचन आयोगले मङ्सिर 4 गते मतदानको दिन अत्यावश्यक सेवाका सवारी साधन प्रयोग गर्न सवारी अनुमति पत्र लिनु नपर्ने गरी सहज आवागमनको व्यवस्था गरेको हो। बिरामी बोकेको एम्बुलेन्स, सब वाहन, दमकल, खानेपानीको ट्याङ्कर, फोहोर मैला ओसार पसार गर्ने सवारी साधन, दूध बोक्ने सवारी साधन, दूरसञ्चार तथा केबल सेवाका लागि प्रयोग हुने सवारी साधन, अस्पताल मा कार्यरत परिचय पत्र प्राप्त चिकित्सक, स्वास्थ्यकर्मी तथा कर्मचारीको आवागमनका लागि प्रयोग हुने सवारी साधनका लागि अनुमति लिनु नपर्ने आयोगले जनाएको छ। यस्तै प्रचलित कानून बमोजिम दर्ता र प्रेस काउन्सिल नेपालमा सूचीकृत भई सञ्चालनमा रहेका सम्बन्धित संचारगृहबाट जारी परिचय पत्र वाहक संचारकर्मीले प्रयोग गर्ने सवारी साधन निर्वाध रूपमा सञ्चालन हुनेछन्। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लंघन गरेको भन्दै बाराको पचरौता नगरपालिकाका नगर प्रमुख जलन्धर सिंह जयसवारलाई 25,000 रूपियाँ जरिवाना गरेको छ। वार्षिक बजेट तथा कार्यक्रममा स्वीकृत भएका बाहेकका अन्य कार्यक्रम गरेको भनी आयोगले नगर प्रमुख सिंहलाई जरिवाना गरेको हो। यसैगरी आयोगले काठमाण्डु क्षेत्र नम्बर 1 का प्रतिनिधि सभाका उम्मेद्वार पुकार बमलाई निर्वाचन प्रचार प्रसारका क्रममा आफ्नो नाम अंकित टी शर्टको प्रयोग गरेको भन्दै 5,000 रूपियाँ जरिवाना गरेको छ। आगामी मङ्सिर 4 गते हुने प्रतिनिधि सभा प्रदेश सभा सदस्य निर्वाचनका लागि जिल्लाका अधिकांश मतदान स्थललाई संवेदनशील राखिएको छ। नुवाकोट जिल्ला सुरक्षा समितिको बैठकले 52 मतदान स्थललाई अति संवेदनशील, 57 मतदान केन्द्र र 23 मतदान केन्द्र सामान्य भनेर वर्गीकरण गरेको छ। त्यहाँ 132 मतदान स्थल र 288 मतदान केन्द्र निर्धारण गरिएको छ। सुरक्षा समितिको बैठकले भौगोलिक विकटता, विगतको निर्वाचनमा भएका विवाद र निर्वाचन विरोधी गतिविधि, आपराधिक व्यक्तिको प्रयोग हुन सक्ने अवस्था, जातीयता, क्षेत्रीयता, साम्प्रदायिकता जस्ता आधारमा मतदान स्थलको वर्गीकरण गरिएको सहायक प्रमुख जिल्ला अधिकारी वेद प्रसाद रियालले जानकारी दिनुभयो। आसन्न निर्वाचनका सन्दर्भमा शान्ति सुरक्षाको विषय लिएर नेपाल र भारतबीच सीमा सुरक्षा बैठक सम्पन्न भएको छ। बैठकमा मङ्सिर 4 गते नेपालमा हुने प्रतिनिधि तथा प्रदेश सभाको निर्वाचनलाई भयरहित, स्वतन्त्र एवं मर्यादित बनाउन मतदानको दिनभन्दा अगाडि 72 घण्टा सीमा बन्द गर्ने, लागू औषध ओसार बसारमा नियन्त्रण गर्ने, दुवै देशले आपराधिक गतिविधिको सूचना आदान प्रदान गर्ने तथा संयुक्त रूपमा दुवै देशका सुरक्षा निकायले सीमा क्षेत्रमा गस्ती गर्ने निर्णय भएको मोरङका प्रमुख जिल्ला अधिकारीले बताउनुभयो। हिजो साँझ 8:12 पश्चिम नेपालमा भूकम्पको धक्का महसुस भएको छ। बझाङको पाता देवल केन्द्रबिन्दु बनाएर 5.4 म्याग्निच्युडको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। यसअघि यही कार्तिक 22 गते डोटी केन्द्रबिन्दु बनाएर 6.6 म्याग्निच्युडको भूकम्प गएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। रूसी सैनिकहरू फिर्ता भएपछि लामो समय रूसको नियन्त्रणमा रहेको खेर्सन शहरमा पुनः युक्रेनी झण्डा फहराइएको छ। युक्रेनको रक्षा मन्त्रालयले आफ्नो फौज त्यहाँ जाँदै गरेको र उक्त शहर आफ्नो नियन्त्रणमा आइसकेको जनाएको छ। रूसले खेर्सनबाट आफ्ना सैनिकहरू फिर्ता हुने क्रम सकिएको जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। आज प्रदेश 1, बागमती प्रदेश र गण्डकी प्रदेशका पहाड़ी भागमा आंशिक बदली रही प्रदेश 1 का पहाड़ी भागमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज दिउँसो काठमाण्डु उपत्यकाको अधिकतम तापक्रम 22 देखि 24 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। गठबन्धनभित्रका बाघीको उम्मेद्वारी निष्क्रिय पार्न अधिकतम प्रयास गर्ने सत्तारूढ़ गठबन्धनमा आबद्ध दलको निर्णय। मतदानको दिन अत्यावश्यक सेवाका लागि सवारी अनुमति पत्र लिनु नपर्ने र लामो समय रूसको नियन्त्रणमा रहेको खेर्सन शहर पुनः युक्रेनको नियन्त्रणमा। यो सँगै बिहान 9 बजेको समाचार सकियो। यसपछि नेपाल भाषामा समाचार सुन्न सक्नुहुनेछ। हवस् त, नमस्कार।